नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशिकं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 वैशाख 17 गते शुक्रबार बिहानको 9 बजे सदाझै आज पनि हामी नियमित फेसबुक लाइभ धर्म देशना अन्तर्गत 9 बजेको यो देशना लिएर उपस्थित भइसकेका छौँ र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण सधर्म प्रेमी महानुभाव श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु आजको यो चिसो चिसो बिहानीमा। त उपासक उपासिका, आज हामी 403 भागमा हामी आज छौँ र हामीले हिजोदेखि एउटा खण्डहाल यानी कि चन्द्रकुमार जातकलाई प्रस्तुत गरेका छौँ। अलिकति यो लामो त धेरै नभनौँ, अहिले दुईटा भागमा हामीले सकाउनु पर्ला। हिजो 1.5 घण्टा जतिको देशनामा करिब करिब आधी भागसम्म त गइसकेको छ। त उपासक उपासिकाहरू, आज पनि म त्यही खण्डहाल जातक यानी कि चन्द्रकुमार जातकलाई निरन्तरता दिने नै छौँ र तपाईहरूले राम्रोसँग सुनिदिनु हुनेछ, ध्यान दिएर सुन्नुहुनेछ र सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, जसको कारणले गर्दाखेरि अरूले पनि यो लकडाउनको समयमा धेरैभन्दा धेरै उपासक उपासिकाहरूले सुन्न पाउन् भन्ने एउटा उद्देश्यका साथ आजको यो दोस्रो भाग प्रस्तुत गर्ने अनुमति चाहन्छु। त उपासक उपासिकाहरू, हिजोको देशनामा हामीले खण्डहाल जातक कहाँ पुर्याएका थियौँ त भन्दाखेरि एक राजाले खण्डहाल पुरोहित ब्राह्मणको सल्लाहमा स्वर्ग जानको निमित्त एउटा अति दान र अवध्यलाई बद्ध गरेर यज्ञ गर्ने सल्लाह दिए। त एक राजाले पनि आफूले सपनामा ट्रेटिङ्स देवलोकको त्यो स्वर्ग लोकको त्यस्तो एउटा रमणीय अवस्था देखेको कारणले त्यही रमणीय अवस्थालाई प्राप्त गरेर सुख अनुभव गर्ने अभिलाषामा अति दान गर्ने र अवध्यलाई बद्ध गर्ने यानी कि हत्या गरेर बलि दिएर यज्ञ गर्नको निमित्त तयार भए। त्यो अति दान भनेको खाद्यान्नहरू, घिउ तेल खाद्यान्नदेखि लिएर विभिन्न चिजहरू त्यो यज्ञमा चाहिँ होमिनु पर्छ, दान गर्नुपर्छ, अग्निमा जलाइदिनु पर्छ। र ब्राह्मणहरू पुरोहितहरू, चारै दिशाबाट आएका पुरोहितहरू, यज्ञ गर्न आएका व्यक्तिहरूलाई पनि दान दिनुपर्छ। खाने, लाउने, पिउने, बस्ने, ओढ्ने साराका सारा शिरदेखि पाउसम्मको वस्त्रहरू दान गर्ने, घरमा सिरानीदेखि ओछ्यानदेखि खाददेखि सारा चिज दान गर्नुपर्ने, अनि अग्नि जलाउनु पर्ने, त्यो अग्नि जलाउनको निमित्त घिउ र तेल हाल्नु पर्ने, अनि त्यसपछि त्यो यज्ञमा अवध्यलाई बध गर्नुपर्छ भनेको मतलब के भयो त भन्दाखेरि
4 जना श्रीमतीहरू, 4 जना छोराहरू, 4 जना छोरीहरू, 4 जना सिंहहरू, 4 वटा घोडाहरू, 4 वटा हात्तीहरू, 4 वटा गोरुहरू, यसरी 4 4 4 4 4 गर्दै 7 प्रकारका विषयलाई चाहिँ त्यहाँ बलि चढाउनु पर्ने। जुन बलि चढाइसकेपछि चाहिँ राजाले स्वर्गको यात्रा गर्न पाउने अन्धविश्वासमा परेर खण्डहाल पुरोहित पण्डित हो, खण्डहाल पुरोहित विद्वान हो भनेर चाहिँ उसकै लैलैमा भएर आफू एकजना स्वर्ग जानको निमित्त त्यत्रोलाई चाहिँ बलि दिनको लागि तयार भए, यज्ञ गर्नको निमित्त तयार भए। यतापट्टि खण्डहाल त्यो पुरोहित ब्राह्मणलाई एउटैसँग बदला लिनु थियो। त्यो बदला कोसँग त भन्दाखेरि चन्द्रकुमार। चन्द्रकुमार अरू कोही होइन, त्यो भगवान बुद्ध बोधिसत्वको रूपमा एक राजाको पुत्र भएर जन्मिएका हुन्, अरू कोही होइन, हैन। र एक राजा अलिकति मूर्ख थियो, अलिकति अज्ञानी थियो, अन्धविश्वासमा पर्ने थियो। खण्डहाल पुरोहित पण्डितको जालमा परेर राजाले त्यस्तो अकर्मण्य कर्म गर्नको निमित्त पनि तयार भए। 4 जना श्रीमतीहरूलाई पनि यज्ञमा बलि दिनको निमित्त तयार गरे। 4 जना छोराहरू, 4 जना छोरीहरू, त्यस्तै गरी चाहिँ नगर निवासी सेतहरू पनि ल्याइयो, हात्ती घोडा गोरु ल्याइयो। अरू यस्ता चाहिँ पन्छीहरू, यस्ता नाना थरीकाहरू त कति त्यो यज्ञमा बलि दिनको निमित्त ल्याएका, स्वर्ग जान पाइने भयो भने। त यसरी सबैलाई जम्मा पारे, सबैलाई व्यवस्थित गरे, एक आपसमा भेटेर छोराहरू छोरीहरू, हैन, आमाहरू, हैन, त्यस्तै गरी तपाईको सेठहरू सबैले चाहिँ मन खुसुक्क पारे। के गर्न लागेको यो एक राजाले? यसरी यज्ञमा आफ्ना चाहिँ श्रीमती छोरा छोरी र सेठहरू घोडा हात्ती यसरी गोरुहरूलाई चाहिँ बलि दिएर यज्ञ गर्दैमा स्वर्ग कोही गएको छ र भनेको, कोही स्वर्ग जान्छ र भनेको, यसरी चाहिँ अति दान भनेर चारै दिशाबाट आएका पुरोहित ब्राह्मणहरूलाई चाहिँ शिरदेखि पाउसम्म दान गरेर घरमा बस्नको निमित्त, उठ्नको निमित्त, खानको निमित्त यसरी दान गरेर स्वर्ग चाहिँ गइन्छ र भनेको भनेर चाहिँ एक आपसमा छलफल भए। तर राजा भने चाहिँ अब मान्नेवाला मात्रै थिएन। यता खण्डहाल त्यो पुरोहित ब्राह्मण चाहिँ मक्ख थिए। मेरो लाभमा हानि गर्ने यो चन्द्रकुमारलाई त म जसरी भए पनि हत्या गरेर फेरि म न्यायाधीश बनेर मजाले पहिला जस्तै घुस खाएर चाहिँ मजाले पलेती कसेर बस्नु पाउने भई भनेर यतापट्टि खण्डहाल त्यो पुरोहित ब्राह्मण मक्ख। तर एक राजका माता पिता त अझै पनि जिउँदै थिए। राजमाता राजपिता भनेर छुट्याइएको थियो। त्यसपछि राजमाता आए, वशवर्ती महारानी राजमाता आएर छोरालाई रोक्न आए। हे छोरा, राजमाताले थाहा पाउने बित्तिकै हैन, आफ्ना बुहारीहरू, आफ्ना नातिहरू सेतहरूलाई त बलि दिने भयो, यो त अनर्थ हुने भयो भनेर राजमाता आएर एक राजा कहाँ पुगेर भने, हे छोरा, के तिमीले साँच्चैकै यज्ञ गर्न लागेको हो? आमा, मैले ठुलै यज्ञ गर्न लागेको छु।
जुन यज्ञले मैले स्वर्गको बाटो तय गर्न पाउनेछ त्यस्तो मैले यज्ञ गर्नु लागेको छु। राजमाताले भने, छोरा, आफ्ना श्रीमतीहरू, छोराहरू, छोरीहरू, सेतहरू, हात्ती, घोडा, गोरु यसरी यज्ञमा बलि चढाएर कसैले स्वर्ग पुगेको भन्ने मैले सुनेको छैन। यसरी आफन्तहरूलाई नै यसरी हत्या गरेर, मारेर, वध गरेर यज्ञ गर्दैमा कोही कसरी स्वर्ग पुग्छ त? यो कसको लैलैमा लागेर तिमीले यस्तो स्वर्ग पुगिन्छ भनेर भनेको? आमा, तपाईलाई के थाहा? खण्डहाल पुरोहित ब्राह्मणले मलाई यो बाटो देखाइदियो। खण्डहाल पुरोहित पण्डित हो, विद्वान हो, उसलाई पक्कै थाहा छ कि स्वर्ग जाने बाटो के हो। त्यसैले श्रीमतीहरू, छोराछोरीहरू यसरी चाहिँ बलि दियो भने स्वर्ग जान पाइन्छ, सिधा स्वर्ग जान पाइन्छ रे। त्यसैले मैले सपनामा देखेको छु स्वर्ग कति रमणीय छ, कति सुन्दर छ, त्यहाँ कति अप्सराहरू हुन्छ, कति रमणीय ठाउँहरू छ, पर्खाल घेरिएका सप्तरत्न धनले त्यहाँ घेरिएका। बाबा, सायद आमाले त्यो देख्नु भएन होला, मैले त साँच्चै देखिसकेँ। त्यसैले मलाई स्वर्ग चाहिएको छ। स्वर्ग चाहिएको कारणले गर्दाखेरि म यो कार्य गर्न लागेको चाहिँ हो भनेर चाहिँ भनिदिए राजमातालाई। राजमाताले के भने त भन्दाखेरि, छोरा, यसरी आफ्नै मान्छेहरूलाई, यसरी आफ्नै जनावरहरूलाई यसरी चाहिँ हत्या गरेर बलि दिएर यज्ञ गर्यो भने त स्वर्ग होइन नर्क चाहिँ पक्कै गइन्छ। यो स्वर्गको बाटो होइन, यो नर्कको बाटो हो। त्यसैले ए छोरा, तिमीले, ए महाराज, तिमीले यो नर्कको बाटोलाई त्याग्नु पर्छ। स्वर्ग जाने भन्दा भन्दै यो नर्कको बाटो पो तय गरिरहेको रहेछ त। त्यसैले महाराज, यो अकर्मण्य, यो पाप, यो अनर्थ लाई रोक्नुहोस्, अनर्थलाई रोक्नुहोस्। यो स्वर्ग जाने बाटो होइन, यो सिधा नर्क जाने बाटो हो। कसैको हत्या गरेर कोही पनि स्वर्ग पुग्दैन। बरु दान दिनुस्, जति श्रद्धा छ, गच्छे छ, मनमा इच्छा भएसम्म तपाईँ दान चाहिँ गर्नुहोस् र अहिंसाको मार्गमा हिँड्नुहोस्, सबैलाई अहिंसापूर्ण व्यवहार गर्नुहोस्, त्यही स्वर्गको बाटो हो। कहाँ यसरी चाहिँ दानको नाममा अति दान गरेर, यज्ञको नाममा यसरी चाहिँ अबध्यलाई पनि बद्ध गरेर, हत्या गर्नै नहुने विषयहरूलाई पनि हत्या गरेर यसरी कहाँ स्वर्ग पुगिन्छ भनेर राजमाताले खुबै सम्झाए, खुबै सम्झाए। तर एक राज मान्नेवालामा थिएन। राजमाताले सम्झाएर नसम्झेपछि अब राज पिता, एक राजका पनि पिता वशवर्ती राष्ट्रपिता भन्नु पर्यो होइन, त्यति बेलाको आएर फेरि सम्झाउन आए। छोरा, ए महाराज, के साँच्चैकै यस्तो यज्ञ गर्न लागेको हो जुन यज्ञमा श्रीमतीहरू, छोराहरू, छोरीहरू, सिंहहरू, हात्ती, घोडा, गोरुहरूसम्म पनि बलि दिएर यज्ञ गर्न लागेकै हो त? एक राजले, ओ हे राजपिता, खण्डहाल पुरोहित पण्डितको सल्लाहमा मैले देखेको सपना पूरा गर्नको निमित्त म यो यज्ञ गर्दैछु। यो यज्ञ सानोतिनो यज्ञ होइन, मुस्किल छ, भयंकर छ। यो यज्ञमा कयौं प्राणीहरू बलि दिइन्छ। प्राणीहरूको बलि दिएर त कयौंले यज्ञहरू गरे होला। हे राजपिता, मैले त यसमा श्रीमतीहरू, छोराहरू, छोरीहरू र सेतहरूलाई सम्म पनि बलि दिएर यज्ञ सम्पन्न गर्न लागेको छु।
यो कसैले गर्न नसकिने यज्ञ हो। खण्डहाल पुरोहितको सल्लाहमा मैले यो गरेर मैले देखेको सपना अनुसार म स्वर्गको यात्रा तय गर्नेछु। त्यसपछि राजपिताले पनि दुखी मन लिएर आफ्नो छोरा एक राजलाई भने, महाराज छोरा, कसले भन्यो कसैको हत्या गरेर चाहिँ स्वर्ग पुगिन्छ भनेर कसले भन्यो? यो स्वर्गको बाटो हुँदै होइन, यो त नरकको बाटो हो। यो त नरकको बाटो हो। स्वर्गको बाटो भनेर कयौंले प्राणीहरूको चाहिँ बलि दिएर चाहिँ यज्ञ गरे होला, त्यो त नरकको बाटो हो भने अब त आफूले जन्माएका छोराहरू छोरीहरू आफ्नो जीवन सङ्गिनीहरूलाई सम्म पनि बलि दिएर यज्ञ गर्नु भनेको कहाँको न्याय हुन्छ? कहाँको यो स्वर्ग जाने बाटो हुन्छ? छोरा आँखा खोल, आँखा खोल। हेर तिम्रा चाहिँ आफ्ना चाहिँ सङ्गिनीहरू, तिम्रा छोराहरू, तिम्रा छोरीहरू, हेर यो नगरका शोभा भइरहेका सेठहरू, कति चाहिँ दुखीहरूको उपकार गरिरहेका व्यक्तिहरू हुन् यिनीहरू। यस्तालाई बलि दिएर तिमी स्वर्ग जाने भन्छौ? यस्तो मूर्ख कुरा पनि गर्छौ तिमी? साँच्चकै स्वर्ग जाने हो भने दान देऊ, श्रद्धा गच्छ अनुसार दान देऊ र अहिंसाको मार्गमा हिँड, सम्पूर्ण प्राणीहरूलाई अहिंसाको व्यवहार गर। यही नै स्वर्ग जाने बाटो हो। कहाँ यसरी यज्ञ गरेर चाहिँ यो नाना थरीका घिउ तेल दान गरेर यो चाहिँ अन्न बालीहरू चाहिँ नाश गरेर चाहिँ यसरी चाहिँ बलि चढाएर यो स्वर्ग पुगेको भनेको त मैले त अहिलेसम्म सुनेको छैन है, र यो हुनेवालामा पनि छैन। कसले भने यस्ता कुरा? खण्डहाल पुरोहित ब्राह्मण जो पण्डित छ, जो विद्वान छ, उसले मलाई भनेको थियो यो कार्य गर्न अति कठिन छ, भयंकर छ, राजाले गर्न सकिएला र सक्दैन यस्ता कार्य भनेर मलाई भनेको थियो। तर म एक राजा हुँ नि, आफ्नो एउटा सपना नै पूरा गर्न सकिएन भने म राजा भएको काम के? त्यसैले खण्डहाल पुरोहित ब्राह्मणको निर्देशनमा नै मैले यो कार्य गरिरहेको, काम मूर्खै काम गरेको छु। त्यस्ता पण्डित, त्यस्ता विद्वानहरूको मार्ग निर्देशनमा मैले काम गर्न लागेको छु। मैले कहाँ सोचेर मेरो बुद्धिले गरेको हो? त्यही पण्डित भएर, त्यही विद्वान भएर त उसलाई चाहिँ राजपुरोहित, धर्म अर्थ र धर्मानुशासकको रूपमा हामीले राज्यमा राखेको। तपाईले पनि त राखेकै हो यसरी। त्यसैले महाराज स्वर्ग त जानु छ मलाई, त्यसैले यो यज्ञ त मैले पूरा गर्नु छ भनेर भने। आफ्ना पिता माताको कुरासम्म पनि सुनेन एक राजले। यति विघ्न त्यो चाहिँ स्वर्ग जाने त्यो मार्गमा यति विघ्न त्यो चाहिँ आसक्त भइसकेको थियो कि त्यो आसक्तबाट छुट्याएर ल्याउन सक्ने कोही पनि थिएन। त्यतिसम्मको भइसकेको थियो। त राजमाता राजपिताको पनि कुरा नसुनिसकेपछि बोधिसत्व चन्द्रकुमार विचार गरे, ओहो यो खण्डहाल पुरोहित ब्राह्मणले म माथि ठुलै द्वेष राखेको कारणले गर्दाखेरि उसले जुन चाहिँ घुस खाएर जुन न्याय निसाब गर्ने जुन परिपाटी उसले चलाएको थियो, त्यो परिपाटी चलाउन नपाएर मैले न्याय निसाब गरेको कारणले गर्दाखेरि उसको लाभमा हानि भयो भन्ने मनसा राखेर नै यो सम्पूर्ण षड्यन्त्र गरेको हुनुपर्छ। ओहो मान्छेहरूले आफ्नो लाभमा हानि भयो भने धर्म कर्म नै भन्दैन, पाप पुण्य नै भन्दैन। यतिसम्म तल गिर्दो रहेछ यो खण्डहाल पुरोहित, कति तलसम्म गिरेको बाबा। म एकजनाको लागि पन्छाउनको निमित्त मिलाएर उसले कतिको ज्यान जाने किसिमले चाहिँ
यज्ञको योजना गरे। कहाँबाट यसरी स्वर्ग पुगिन्छ सम्झाउनु पर्यो, नत्र भने मेरा पिता अनर्थको मार्गमा हिँड्ने छ, अनर्थको मार्गमा हिँड्ने भयो, मेरो पिताको अनर्थ हुने भयो। साथसाथै मेरा आमा बनाउँदा, भाइ बनाउँदा, बहिनी बनाउँदा, सेठ बनाउँदा, म सँगसँगै खेली हुर्केर आएका हात्ती, घोडाहरू, गोरुहरू सबै पनि यहाँ बलि दिने भइयो। भएन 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 भनेर त्यसपछि चन्द्रकुमारले, बोधिसत्वले आफ्ना पिता एक राजालाई सम्झाए, महाराज तपाईले यज्ञ गर्ने नै थात लिनु भइसकेको छ, सबैको बलि दिएर त्यसो नगर्नुहोस् महाराज। बरु हामी त्यो छन्दहाल पुरोहित ब्राह्मणको बरु दास बनेर जीवन यापन गर्न तयार छौं। तर मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा आमाहरू, मेरा चाहिँ सेठहरूलाई, मेरा चाहिँ मित्र सरह प्राणीहरूलाई, यसरी निर्दोष व्यक्तिहरूलाई, प्राणीहरूलाई चाहिँ बलि नदिनुहोस्, बलि नदिनुहोस्। बरु हामी जिन्दगी भर उनीहरूको फोहोर स्वर्नको निमित्त तयार हुन्छौं, तर निर्दोषहरूलाई यसरी चाहिँ बलि नदिनुहोस्। जिन्दगी भर फोहोर स्वर्नको निमित्त तयार। कति निर्दोष छन् मेरा भाइहरू, कति बहिनीहरू, कति आमाहरू। महाराज, यो खण्डहाल पुरोहित ब्राह्मणले पहिला न्यायालयमा न्यायाधीश भइरहेको समयमा उसले न्याय निशा गरेको हो, सही तरिकाले नगरेको कारणले गर्दाखेरि मैले सही तरिकाले गरिदिए। जनताहरूले हाय हाय भने उसको लाभमा हानि भयो। त्यो कारणले गर्दाखेरि म प्रति उसले द्वेष राखेर मलाई हत्या गर्नको निमित्त उसले षड्यन्त्र गरेर मलाई मात्रै मार्न खोज्यो भने उसमा चाहिँ शंका लाग्ला, उसको योजनामा चाहिँ बाधा होला भनेर सारा भाइहरू, सारा बहिनीहरू, सारा आमाहरू सबैलाई चार चार गर्दै उसले विभाजन गर्दै उसले आफ्नो स्वार्थ पूरा गर्नको निमित्त मात्र यो यज्ञको योजना गरेको हो महाराज, अन्य कुरामा होइन। मेरो कारणले हेर्नुस् त यहाँ कतिको यहाँ बलि चाहिँ दिन गइरहेको छ। होस गर्नुस् महाराज, होस गर्नुस्। कोही पनि यसरी बलि दिएर स्वर्ग गएको कुरा न सुन्न पाएको थियो, न पाइन्छ, न भोलि पर्सि नै पाइन्छ। यो अन्धविश्वास, यो मिथ्या दृष्टि, यो मार्ग यो खण्डहाल पुरोहित ब्राह्मणले अपनाएको भनेको आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै हो महाराज। यदि तपाईलाई त्यस्तै लाग्छ भने हामी बरु दास बनेर रहन्छौं, फोहोरहरू सोरेर हामी जिन्दगी बिताउन तयार छौं। यो त्यसै निकाला गरे पनि हामी तयार छौं। तर यसरी चाहिँ निर्दोषहरूलाई चाहिँ बलि चढाएर तपाईले चाहिँ पाप नकमाउनुस्, पाप नकमाउनुस् भनेर चन्द्रकुमार बोधिसत्वले यो कार्यको पछाडिको रहस्य के हो भन्ने कुरा उजागर गरिदिए। यसरी उजागर गरिसकेपछि राजा एक राजले पनि सोचे, ओहो यस्तो हो भने त बर्बादै पो हुन्छ त। किन त भन्दाखेरि हुन त पहिला मैले खण्डहाल पुरोहितलाई न्यायालयमा न्यायाधीश बनाएर राखेको थिएँ। हुन पनि हो, एउटा न्यायाधीशले गर्ने काम एउटा चाहिँ उसले पक्कै पनि चुकाएकै हो। र छोरा चन्द्रकुमारले
उपराजको हैसियतले त्यो मुद्दालाई फेरि दोहोऱ्याएर खोलेर त्यो मुद्दा उल्टाएको पनि थियो र जनताहरूले उपराजलाई चाहिँ हाय हाय साधुकार गरेको पनि थियो र मैले त्यही देखेर उपराजलाई पनि न्यायाधीश त बनाएकै हो त। के साँच्चै यो खण्डहाल पुरोहितले यसै हिसाबमा चन्द्रकुमारलाई हत्या गर्नको निमित्त बलि दिनको निमित्त अरूलाई पनि बलि दिन लगाएको होला र? यस्तो हो भने त बर्बाद हुन्छ भनेर आखिरमा एक त्यो राजाले विचार गरे, ओहो मैले त ठुलै अपराध गर्न पो लागेको छु कि के हो, यस्तो यज्ञ मलाई चाहिएन जुन यज्ञमा निर्दोषहरू पनि त्यहाँ बलि चढाउनु पर्छ भने यस्तो यज्ञ गरेर के काम। चन्द्रकुमारले त भनेको छ यदि बलि नै दिने हो भने मलाई बलि दिनुस्, बरु त अरूलाई छोडिदिनुस्। यो खण्डहाल पुरोहितलाई मलाई मार्न खोजेको, मलाई बलि दिन खोजेको। ओहो हो, यस्तो पनि यज्ञ हुन्छ? ल भइगयो, त्यसो भए यो यज्ञ नै नगरौँ। यो षड्यन्त्र हो भने त म त सिधा नर्कमा पो जान्छु त, स्वर्ग जाने भनेको मान्छे त नर्कमा पो जान्छु त भनेर आखिरमा एक राजा त्यो राजाले चन्द्रकुमारको त्यो सम्पूर्ण वृत्तान्त सुनिसकेपछि बुझे जस्तै भएर राजाले सबैलाई बलि दिनबाट रोक लगाए, त्यो कार्य रोक्न लगाए। ल यो यज्ञ अब नगर्ने भयो, बलि नदिने भयो, सबैलाई चाहिँ मुक्त गरिदेऊ भनेर सबलाई मुक्त गरिदिए। यतापट्टि राजाले दरबारमा सबै मुक्त गरिदिए, उता भने खण्डहाल पुरोहित ब्राह्मण त्यहाँ यज्ञ कुण्डमा गएर यहाँनिर चन्द्रकुमारको टाउको राखेर यहाँलाई खड्गले काट्ने हो, यहाँनिर यसलाई काट्ने, यहाँनिर यसलाई काट्ने, यहाँ यस्तो राख्ने, त्यहाँ त्यस्तो राख्ने भनेर यज्ञ कुण्डमा गएर सारा चाजो बाजो पो मिलाउन गइरहेको रहेछ। तर यतापट्टि एक राजले सबैलाई मुक्त गरिसके। त्यसपछि एकजना मान्छेले थाहा पाएर त्यो कुरालाई खण्डहाल पुरोहित ब्राह्मणलाई सुनाउन गए, जो चाहिँ उनीहरूकै योजनामा परेकाहरू थिए। हत्त नपत्त एकजना मान्छेले भन्न गएछ, हे खण्डहाल पुरोहित ब्राह्मण, तपाईँ यहाँ पो बसिरहनु भएको छ, दरबारमा के भइसकेको छ, तपाईँ यहाँ यज्ञ कुण्डमा मक्ख परेर बसेको छ। यो यज्ञ कुण्डको कुनै अर्थै रहेन। अब किन र मैले यत्रो मेहनत गरेर राखेको यो यस्तो यज्ञ कुण्डलाई तिमी चाहिँ अर्थ रहेन भन्छौ? जब राजाले बलि दिनको निमित्त समाएका सबैलाई मुक्त गरिसक्यो भने तपाईको यो यज्ञ कुण्डको के काम भनेर भनिसकेपछि त खण्डहाल पुरोहितले के यो कुरा साँचो हो नपत्या गएर दरबारमा गएर हेर्नुस् न भनेर भनेपछि त्यो खण्डहाल पुरोहित त्यो ब्राह्मण आफूले चाहिँ खान लागेको घाँस नै खान नपाउला जस्तो गरेर, हैन, कसैले मेरो घाँसै खोसिदिन लाग्यो भनेर ढोत्ती नै फुस्किने गरी, हैन, त्यहाँबाट दगुरेर हत्त न पत्त दरबारमा आइपुगेर राजालाई हस्याङ फस्याङ, महाराज के तपाईले यज्ञलाई रोक्न खोज्नु लाग्नु भएको हो? के तपाईले बलि दिनको निमित्त तयार भइसकेको चिजलाई मुक्त गर्नु भएको हो? एउटा मान्छेले त मलाई यस्तो पो भन्न आयो त, खबर त सुनायो त, मलाई त पत्याउनै सकेन। अब आफ्नै कानले सुन्नु पर्यो, आफ्नै आँखाले हेर्नु पर्यो। हे महाराज, यस्तो अनर्थ तपाईले गर्न लागेकै हो त भनेर अनर्थ भनेर चाहिँ भनिदिएछ। राजाले ए खण्डहाल पुरोहित ब्राह्मण, मैले त बलि यज्ञ नगर्ने विचार गरेँ, बलि नदिने भयो मैले, बरु जे दान गर्नुपर्छ त्यो चाहिँ दान गरौँला, अहिंसाको व्यवहार गर्नु पर्यो, त्यही स्वर्गको बाटो हो भन्छ।
त्यसपछि त त्यो पुरोहित खण्डहाल पुरोहित ब्राह्मणले त अनर्थ भयो, घोर अनर्थ भयो महाराज। अब अनर्थ सुरु भयो। यज्ञ गर्नको निमित्त यज्ञ कुण्डहरू सबै तयार भइसके। साराका सारा देवी देवताहरूलाई मैले चाहिँ आह्वान गरिसके। अब बलि भएन भने अनर्थ हुन्छ, भयंकर अनर्थ हुन्छ, वित्यास पर्छ। अब तपाईको जीवनमा के कसो हुन्छ भन्ने पनि ठेगान छैन। बलि दिन ल्याएकाहरूको जीवन पनि के हुन्छ भन्ने ठेगान छैन। यो राष्ट्रको पनि के हुन्छ भन्ने ठेगान छैन। यो जनताहरूको पनि के हुन्छ भन्ने ठेगान छैन। घनघोर अन्धकार छाउने भयो यो देशमा। अब भयंकर व्यत्यास पर्ने भयो अब संसारमा। महाराज तपाईले चाहिँ अनर्थ गर्नुभयो। मैले तपाईलाई पहिले नै भनेको होइन, यो यज्ञ गर्न साह्रै कठिन छ। तपाईले सक्नु होला र भने मैले बार बार तपाईलाई सोधेको थिएँ। तपाईले सक्छु भनेर भाकल पनि गर्नु भएको थियो। अब भाकल गरिसकेपछि महाराज यो यज्ञ भएन भने अब अनर्थ हुन्छ। त्यो खण्डहाल पुरोहित ब्राह्मणले त मानव आकाशै खसेर धरती नै लोप भएर जाला जस्तो डर देखाउन थाले। अब तपाई अब नर्क जाने भयो। नर्कमा गएर तपाईले अब चाहिँ कल्पौं कल्पसम्म, युगौं युगसम्म, हैन, अनन्त कालसम्म यसरी तपाईले अब दुःख पाउने भयो। त्यसको बयान गरेर साध्य नै छैन महाराज। भयंकर अनर्थ कार्य तपाईलाई कसले भन्यो? कसले सल्लाह दियो यस्ता कुराहरू? म पुरोहित ब्राह्मण हुँदा हुँदै स्वर्ग जाने बाटोको कुरामा, नर्क जाने बाटोको कुरामा तपाईले कसले के भन्यो? अर्काको कुरा सुनेर तपाईले यज्ञ गर्ने नगर्ने तपाईले निदो गर्ने हो? म राज पुरोहित अहिलेसम्म जिउँदै छु महाराज। अनर्थ हुने भयो, अनर्थ। यो कुरालाई, यो कामलाई रोक्नुस् है, नत्र भने तपाईले आफ्नो छोराछोरीहरूलाई बचाउने भनेर तपाईले मुक्त त गर्नुभयो। यी छोराछोरीहरू पनि अवश्यमेव नर्कगामी नै हुनेछन्। तपाई पनि नर्कगामी हुनेछन् महाराज। यो यज्ञ गर्ने, गराउने र अनुमोदन गर्ने सबका सब स्वर्ग जान्छन्। जसले यो यज्ञ गर्दैन, गर्न लगाउँदैन, हैन, गरेको कामलाई अनुमोदन गर्दैन, तिनीहरू सबै नर्क जाने भयो। तपाई आफू त नर्क जाने गर्नु भइहाल्यो। म पनि यज्ञ गर्न लागेको, म पनि पुरोहित ब्राह्मण, म पनि अब नर्कमा जाने भयो। तपाईको कारणले हेर्नुस् त सबका सब नर्क जाने भयो। अब दुःख भोग्ने। अब तपाईले मुक्त गरेर हुन्छ यिनीहरू पनि नर्कबाट मुक्त हुँदैन अब भनेर तर्साइदियो। त्यसपछि त राजाको त पसिनै आयो नि त। अब के गर्ने? यता मुक्त गरिसके, अब यता भने फेरि बलि नदिकन हुँदैन। भाकल गरिसकेको कुरा त पूरा नभयो भने त झन् नर्कको बाटो खुल्छ भन्ने कुरा त त्यहाँ आयो। त्यसपछि त डर त्रास मानेर त्यो एक राजाले फेरि ल त्यसो भए यो जति पनि मैले चाहिँ यो के भन्छ यज्ञको लागि, बलि दिनको लागि ल्याएका हो, ती सबैलाई समात भनेर फेरि एक राजाले फेरि समाउन लगायो। हो दया, कति मूर्ख छ त्यो राजा। अब डर त्रासले, हैन, भयले मान्छेहरूले पाप गर्छ, मान्छेहरूले अधर्म गर्छ, अकर्मण्य गर्छ, भय त्रासले पनि गर्छन् के मान्छेहरूले। त्यो राजालाई पनि भय देखाइदियो। आफूले बचाएका छोराछोरीहरू पनि त नर्क जाने भयो नि त। अब लौ न बर्बाद हुने भनेर फेरि समाउन लगाए। त्यसपछि त्यो खण्डहाल पुरोहित ब्राह्मणले देख्यौ त, तिमीहरू सबैले पनि, जतिले पनि राजालाई कान भरेर बलि दिनको निमित्तलाई तयार पारिएका, हैन, सबैलाई मुक्त गराए। तर तिमीहरूको भन्दा मेरो बोली कति, हैन, शक्तिशाली रहेछ राजाको लागि। देख्यौ त, म एकजनाले भन्दाखेरि नै त्यत्रो मुक्त गरिसकेकाहरूलाई पनि समाए।
खण्डहाल पुरोहित चाहिँ राजा त अझै मेरो बसमा छ, डन्न मेरो बसबाट बाहिर गएन। डन्न बेलैमा आएर एकजना मान्छेले मलाई खबर दिन आयो, नत्र भने त वित्यासी पर्ने रहेछ। यो चन्द्र कुमारलाई त म कहाँ छोड्छु र, म कहाँ छोड्छु र यसलाई त नसिद्ध्याइ भएन भनेर मनमनी राखेर मुसु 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 हाँसिरहेको थियो। फेरि समय, फेरि बोधिसत्व चन्द्र कुमारले भने, महाराज, राजा जस्तो व्यक्तिले यसरी अर्काको भरमा परेर निर्णय गर्न सुहाउँदैन। तपाईले हामीलाई मुक्त गरिसक्नु भएको थियो, तर तपाईले फेरि हामीलाई चाहिँ समाएर यज्ञ गर्नको निमित्त, बलि चढाउनको निमित्त तयार गर्न आउनुभयो। यो कार्य पो तपाईले अनर्थ कार्य गर्नुभयो त महाराज। यदि आफ्ना छोरा छोरीहरू बलि दिएर कोही पिताहरू स्वर्ग जाने भए महाराज, सबभन्दा पहिला यही ब्राह्मणले आफ्नो छोरा छोरीलाई बलि दिन्थ्यो। दिएको छ त उसले? छोरा छोरीलाई यज्ञमा बलि दिएर कोही पिता माता स्वर्ग जान्छ के? आफ्ना छोरा छोरीहरूलाई चाहिँ बलि दिनको निमित्त जन्माएको हो। यदि त्यो मार्ग हो भने यो ब्राह्मणले पनि स्वर्ग जान त उसलाई पनि मन पर्छ, नर्क त उसलाई पनि मन पर्दैन पक्कै पनि। त यो खण्डहाल पुरोहित, यो ब्राह्मणले षड्यन्त्र गरिरहेको छ। उ स्वर्ग जाने त्यस्तो मार्ग थाहा थियो त उसले आफ्नो छोरा छोरीलाई पनि बलि दिनु पर्थ्यो, तर उसले छोरा छोरीलाई बलि दिएन महाराज। त्यसैले होस् गर्नुहोस्, आज हामीलाई मार्न सक्ने, बलि दिन सक्ने यो खण्डहाल पुरोहित ब्राह्मणले भोलि तपाईलाई पनि बलि दिन सक्छ। भोलि तपाईको अरू राजा रानी, अरू छोरा छोरी, बुहारी, नाति नातिनी, राज परिवार, राजमाता, राजपिताले पनि बलि दिन लगाउन सक्छ यसले। आज हामीलाई दिन लगाएको मान्छेले भोलि तपाईलाई बलि दियो भने के गर्नुहुन्छ तपाईँ? महाराज, यसको कुरामा चाहिँ गर्नुहोस्। खण्ड पुरोहित ब्राह्मणले चाहिँ के भन्दैछ? यो चन्द्र कुमारले आफ्नो पिता स्वर्ग जाने भयो भनेर यसलाई दाहा लागेर नाना थरीका कुरा गरेको। जसलाई स्वर्ग जान मन लाग्छ उसले गर्ने काम हो। त महाराजलाई चाहिँ स्वर्ग जानको निमित्त, बाटो तय गर्नको निमित्त चाहिँ मार्ग चाहिएकोले मैले भनेको, मैले आफूले गराएको हो यो यज्ञ। राजा स्वयंले गराएको। महाराज, हे एक राज महाराज, यो तपाईको इच्छा हो, मैले गराएको होइन। तपाईको चाहना हो, तपाईको सपना हो, यो मैले गराएको त होइन नि। मैले त तपाईलाई बस स्वर्ग जाने मार्ग तय गरेको मात्रै हो। र यो भाकल गरिसकेपछि अब कसरी छुटाउन सकिन्छ? राजा भयो कन्फ्युजमा, है, दोमन भयो उसलाई, के गरौँ कसो गरौँ। त्यसपछि त चन्द्र कुमारका छोरा, एकजना वासुल नामक एकजना छोरा थियो। त्यो वासुल नामक उसको छोराले पनि आखिरमा आफ्नो बाजे एक राजाका खुट्टा समाएर, हे हजुर बुबा महाराज, सानो छोरा चाहिँ आएर रुन आएको, मेरो पितालाई चाहिँ बचाइदिनुहोस्, मलाई अनाथ नबनाउनुहोस्, मलाई मेरो पिता चाहिन्छ। तपाईले यसरी सबैलाई चाहिँ बलि दिएर, सारा सन्तानहरू चाहिँ त्यागेर स्वर्ग लोकमा गएर तपाईँ एक्लै कसरी बाँच्न सक्नुहुन्छ? कसरी बाँच्न सक्नुहुन्छ? यो अनर्थ काम नगर्नुहोस् भनेर त्यो सानो, त्यो वासुल राजकुमार, चन्द्र कुमारको छोरा, बोधिसत्वको छोरा, एक राजको नाति रोई कराए, है। अनि त्यसपछि उसका भाइहरू कराए, चन्द्र कुमारका भाइहरू कराए, पिता यस्तो कार्य नगर्नुहोस्। उसका छोरीहरू कराए, छोरा छोरी नाति सबका सब मिलेर आखिरमा
रुन थाले, कराउन थाले, यस्तो अनर्थ नगर्नुहोस्, यस्तो अनर्थ नगर्नुहोस्। सबैले आँसु बगाएको देखेर बरु हामी दास हुन तयार छौँ, जिन्दगी भर फोहोर सोरेर जीवन यापन गर्न तयार छौँ। यो राष्ट्रबाट हामी चाहिँ देश निकाला भएर जान तयार छौँ। यो खण्डहाल पुरोहित ब्राह्मणलाई यो यज्ञ रोक्न लगाइदिनु। सबैको चाहिँ हैन आँसु, आँखाबाट आँसु झरेको र त्यो मध्येमा पनि सबभन्दा सानो वासुल राजकुमार, एक राजका नातिले त्यसरी आँसु झारेर आफ्नो बाजेलाई खुट्टा ढोगेर याचना गरेको कारणले गर्दाखेरि ओहो, एक राजको मन त पग्लियो, फेरि पग्लियो र उसले सोचे ओहो, यसरी परिवारहरूको आँसु बगाएर मलाई स्वर्ग जानु छैन, चाहिएन मलाई स्वर्ग चाहिएन। ल सबैलाई मुक्त गरिदेऊ भनेर फेरि राजाले मुक्त गराइदिए, सबैलाई मुक्त गराइदिए। अब मुक्त भइसकेपछि त फेरि खण्डहाल पुरोहित ब्राह्मण त्यही थियो। महाराज, तपाईले यो अनर्थ गर्नुभयो, आफन्तहरूको आँसु देखेर, विलाप देखेर, याचना देखेर तपाईले आफूले गरेको भाकल पनि पूरा गर्नु भएन भने हेर्नुस् महाराज, तपाईको यो बच्चाहरू जो छन्, आफन्तहरू जो छन्, यस्ता आँसु त अनन्त जन्मसम्म यिनीहरूले चाहिँ झार्नु पर्ने छ। नर्कगामी भएर यिनीहरूले पनि दुःख भोग्नु पर्ने छ। तपाईलाई अहिले मन चाहिँ विस्मात भएको छ, यस्तो विस्मात मन तपाईले अनन्त जन्मसम्म लिएर तपाई जिउनु पर्ने छ। यज्ञ गर्ने, गराउने र अनुमोदन गर्ने सबै स्वर्ग त जान्छन् नि महाराज। तपाईले यज्ञ गराउनु भयो भने तपाई पनि स्वर्ग जान्छ। म यज्ञ गर्ने मान्छे ब्राह्मण, म पनि स्वर्ग जान्छु। र तपाईले यज्ञमा जे जे बलि दिएका हुन्छौ नि, ती सम्पूर्ण प्राणीहरू पनि त स्वर्ग जाने हो नि महाराज। कस्तो कुरा नबुझेको तपाईले। मैले तपाईका छोरा छोरी नाति सबैलाई दुःख दिन खोजेको होइन। उनीहरूलाई यज्ञमा बलि दियो भने उनीहरू पनि त स्वर्ग जान्छन्। तपाईले किन चिन्ता लिनु भएको? तपाई पनि स्वर्ग जाने, आफन्तहरू पनि स्वर्ग जाने। तपाईको यत्रो सेवा गर्ने म पुरोहित ब्राह्मण, म पनि स्वर्ग जाने, यस्तो मार्गलाई पनि तपाईले लत्याउनु भएको छ। जसले यो यज्ञ गराउँदैन, गर्ने भनेर गर्दैन र अनुमोदन गर्दैन, ती व्यक्तिहरू सबका सब नर्क जाइन्छ। तपाईले यो जुन कार्य गरिरहनु भएको छ महाराज, यो सरासर नर्कगामी। तपाई आफू त नर्कमा जाने नै भयो, मलाई पनि नर्कमा लाने भयो। तपाईले आफन्तहरूलाई पनि, छोरा छोरीहरू नातिहरू उनीहरूलाई पनि, अब सारा परिवारलाई तपाईले चाहिँ अब नर्क पो लाने काम गर्नुभयो। यस्तो अनर्थ पनि गर्न पाइन्छ? यस्तो अनर्थ पनि गर्नु? तपाईले आफ्नो छोरा छोरीहरूको यस्तो एउटा चाहिँ आँसु त देख्न सक्नु भएन, हेर्न सक्नु भएन भने नर्कमा गएर उनीहरूले कति दुःख भोग्छ, त्यो तपाईले अब हेर्न सक्नुहुन्छ त अब भनेर खण्डहाल पुरोहित ब्राह्मणले राजा एक राजलाई त फेरि डर देखाए, फेरि त्रास। अब भनेको हेर्नुस् न, यज्ञ गर्ने पनि स्वर्ग जान्छ, गराउने पनि स्वर्ग जान्छ, यज्ञलाई अनुमोदन गर्ने पनि स्वर्ग जान्छ। ल हेर्नुस् त, यज्ञमा बलि दिएका पशु पन्छीहरूदेखि लिएर प्राणीहरू साराका सारा स्वर्ग जान्छ अरे। ल हेर्नुस् त, यस्ता चाहिँ अन्धविश्वासका मिथ्या दृष्टिका कुराहरू सुनाएर राजालाई डर, त्रास, लोभ देखाएको। त्यसैले कुनै पनि धर्मले लोभ देखाउँछ, कुनै पनि धर्मले डर देखाउँछ भने त्यो धर्म शुद्ध हुनै सक्दैन। कर्म गर्ने पो सिकाउनु पर्छ त, धर्म गर्ने पो सिकाउनु पर्छ। डर सिकाउने, लोभ सिकाउने, यस्ता कर्मले त पक्कै पनि स्वर्गको बाटो होइन, नर्कको टिकट चाहिँ पक्कै काट्छ।
त राजालाई त फेरि डर लाग्यो, एक किसिमले लोभ पनि लागे। ओहो, यज्ञ भयो भने त म पनि स्वर्ग जान्छु, यो ब्राह्मण पनि स्वर्ग जान्छ र यो यज्ञमा जति पनि मैले बलि दिएँ ती पनि स्वर्गै जान्छ र यज्ञ गर्दाखेरि जसले यो यज्ञको अनुमोदन गर्छ तिनीहरू पनि स्वर्ग जान्छ भनेपछि त मैले त सबैलाई स्वर्ग लाने पो मैले चाहिँ असल कुशल काम गर्न लागि परेको रहेछु भन्ने जस्तो भान भयो। आफू मात्र स्वर्ग जाने होइन, अब त सारालाई स्वर्ग लाने उसले चाहिँ सक्ने भएको कुरा थाहा पाएपछि त हो जस्तो लाग्यो उसलाई त। अब त्यो खण्डहाल पुरोहित ब्राह्मणले त्यो षड्यन्त्र मात्र गरेको हो, त्यो चाल मात्रै चालेको हो, जाल मात्रै फिजाएको हो। अब जालमा पर्ने भयो एक राजा। त्यसपछि त के उसले सोच्यो त भन्दाखेरि, होस् अहिले अलिकति आँखामा आँसु आए पनि, छोराछोरी नातिहरूको आँखाबाट आँसु आए पनि स्वर्गमा गएपछि उनीहरूले कस्तो सुख भोग गर्छ मैले अनुभव गरेको छु। ओहो, स्वर्ग कति रमणीय छ, कति सुन्दर छ, कति अप्सराहरू छ, कति त्यहाँ चाहिँ रमाइला क्षणहरू, आनन्द सुखहरू। ओहो, मैले त उनीहरूलाई आनन्द दिन खोजेको हो नि, कहाँ आँसु दिन खोजेको। उनीहरू नै अज्ञानी छ र उनीहरूले आँसु झार्यो भनेर फेरि एक राजले फेरि सबैलाई चाहिँ बलि दिनको निमित्त समाए, फेरि समाउन लगाए, आफ्नो नियन्त्रणमा राखे। राजाले चाहिँ सेनाहरूलाई आदेश दिए, ल यो सबै जति पनि बलि दिनको निमित्त तयार गरेका थियौं सबैलाई समाऊ, तयार पार। मैले यिनीहरूलाई दुःख दिन खोजिरहेको होइन, उनीहरूलाई सुखै दिन खोजेको। अहिले एकचोटि उनीहरू बलि चढेर स्वर्गलोक पाउँछ भने किन नचढ्ने, चढ्ने भनेर त ल त्यो राजाले, एक राजले फेरि आफ्नो मूर्खता प्रस्तुत गरे। अन्धविश्वासलाई चाहिँ उसले अन्धविश्वासले जरा ठाउँ दिए, मिथ्या दृष्टिलाई टेकेर उसले निर्णय गरे। फेरि चाहिँ सारालाई समाए, जतिसुकै रोस जतिसुकै कराओस् सबैलाई समाइहाले। त्यसपछि खण्डहाल पुरोहित ब्राह्मणले सोचे, ओहो यो राजाले त कहिले छोड्ने कहिले समाउने, कहिले छोड्ने कहिले समाउने, यताको कुरा सुन्यो भने छोड्ने, मेरो कुरा सुन्यो भने पक्रिने, भएन बा। यो दरबारमा मात्र यसरी समय चाहिँ अल्मलेर बसियो भने त यो राजाले जुनै समयमा पनि मेरो योजनालाई विफल पार्न सक्छ, भएन। अब चाहिँ यज्ञ कुण्डमा नै सबैलाई लानु पर्यो भनेर, महाराज अब ढिला नगर्नुहोस्, ढिला भयो भने साइड छुटिन्छ, साइडमा यो काम गर्नुपर्छ, साइड छुट्यो भने त तपाईले यो कार्य गरे पनि अनर्थ हुन्छ। ल अब भयो, अब साइड भनेको त्यसरी चाहिँ निकालेको, आफ्नो स्वार्थ चाँडो भन्दा चाँडो पुरा गर्नको निमित्त त्यो खण्डहाल पुरोहित ब्राह्मणले राजालाई साइड छुट्ला है महाराज, साइड छुट्ला, चाँडो भन्दा चाँडो यो कार्यलाई सम्पादन गर्नु पर्यो भनेर भनिसकेपछि राजाले सबैलाई चाहिँ हातमा सिक्रीले बाँड्न लगाएर अब त्यो खण्डहाल पुरोहित ब्राह्मणले भने जस्तै यज्ञ कुण्डमा लानको निमित्त आज्ञा गरे। ल हेर्नुहोस् त कस्तो है। त्यसपछि लगियो, यज्ञ कुण्डमा लगियो, सारा नगरवासीहरूले हेर्न आए। ओहो, उपराज चन्द्रकुमार सहित सबैलाई यसरी चाहिँ यज्ञ कुण्डमा यसरी बलि दिनको निमित्त लगिरहेको छ भनेर सबै नगरवासीहरू सबैले चाहिँ हो हल्ला गरेर चाहिँ आउन थालिसकेपछि खण्डहाल पुरोहित ब्राह्मणले के भने त सबै नगरका द्वारहरू बन्द गरिदियो, नगरका मान्छेहरूलाई यो दृश्य चाहिँ देखाउन नपरोस् भनेर सारा नगरका द्वारहरूलाई चाहिँ मान्छेहरू चाहिँ नगरमा छिर्ने द्वारहरू सबै बन्द गर्न लगाएर लगेछ। कहाँ लगेछ त भन्दाखेरि चाहिँ यज्ञ कुण्डमा लगेछ। यज्ञ कुण्डमा लगेर सारा ती चाहिँ छोरा चन्द्रकुमार, सूर्यकुमार, भद्रसेन
त्यस्तै गरी सुर वाम गोत है, यो सुर वाम गोट भनेको वैमानिक सुर भनेको पनि सुर, यो वाम गोटम भनेको एउटै हो। चारजना छोराहरू सबैलाई राखेर त्यहाँ बलि दिनको निमित्त, त्यहाँ बलि दिने स्थान हुन्छ नि त, सबैलाई तयार पारे, छोरीहरूलाई पनि तयार पारे, महारानीहरूलाई पनि, चारजना महारानीहरूलाई पनि तयार पारे, सिंहहरूलाई पनि तयार पारे। सिंहहरूले पनि कति रोए, कति कराए, केही लागेन छ। मान्छेहरू पनि त्यहाँ नगरबाट छिर्न नसकेर घुमेर आएर त्यो यज्ञ कुण्डमा आएर त्यहाँ चाहिँ झुमिन आयो। सबै मान्छेहरूले कराउन दिए, के गर्न लागेको हो, यो के गर्न लागेको हो। त राजाले सबैलाई चुप लाग्ने आदेश दिए। सेनाहरू तैनात गरेर टाढा टाढादेखि हैन सुरक्षा प्रदान गरेर यज्ञ कुण्डमा यज्ञ गर्नको निमित्त तयार गरे। हेर्नुहोस् है, कसको पनि केही लागेन छ त्यहाँ, कसको केही पनि लागेन छ। राजा पनि खड्ग लिएर तयार भयो, उसले नै बलि दिनुपर्ने फेरि आफ्ना छोराहरूको शिर काट्नको निमित्त, छोरीहरूको शिर काट्नको निमित्त है। ओहो हो, आफ्नो श्रीमतीहरूको शिर काट्नको निमित्त, आफ्नै नगरका नगर सिंहहरूको शिर काट्नको निमित्त खड्ग लिएर बस्नु भनेको त त्यो राजा कतिको मिथ्या दृष्टिमा परेको होला। त्यस्तो पनि हुन्छ र भन्थे तपाईँ भन्नु होला, भएर गइसकेको विषय हो यो। कोही कोही मान्छेहरू यति अन्धो हुन्छ कि उसले देख्दै देख्दैन, के पनि देख्दैन, बुझ्दै बुझ्दैन, कि सही के हो, के गलत के हो, बुझ्दै बुझ्दैन। यो संसारमा यस्ता मान्छेहरू हुन्छन् जो मान्छेहरू चाहिँ कुशल मार्गमा हिँड्न खोज्दै पनि अकुशल मार्गमा तानी ल्याउने मान्छेहरू पनि छन्। यो खण्डहाल पुरोहित ब्राह्मणहरू जस्तै। राजाले त पहिला गल्ती गरे पनि उनीहरूको याचना बिलौना सुनेपछि त सही निर्णय त गरेको हो नि, मलाई स्वर्ग चाहिएन यसरी भनेर पनि सही निर्णय त गरेको हो नि। तर फेरि त्यस्ता मान्छे, यो खण्डहाल पुरोहित ब्राह्मणहरूले जस्ता मान्छेहरूले फेरि त्यसलाई उस्काएर, डर देखाएर, लोभ देखाएर, त्रास देखाएर, भय देखाएर चाहिँ आफ्नो स्वार्थ पुराको निमित्त अकुशल मार्गमा नै डोर्याउने भरपूर प्रयास गर्ने मान्छेहरू यो संसारमा छन्। यस्ता मान्छेहरू बेइमान मान्छेहरू, स्वार्थी मान्छेहरू, यो खण्डहाल पुरोहित ब्राह्मण जस्ता मान्छेहरू। त यज्ञ कुण्डमा यज्ञ भयो हैन, बलि दिनको निमित्त तयार गर्यो हैन। त्यसपछि चन्द्रकुमारले ओहो मेरा पिता एक राजले यो अनर्थ गर्न लागे, मेरो कारणले सबैको ज्यान जाने भयो। यहाँ यज्ञमा मारिएका स्वर्ग जाने भन्ने कुरा सुनेर फेरि राजाले बलि दिनको निमित्त, यज्ञ गर्नको निमित्त हैन, वध गर्नको निमित्त तयार भए। लौन नि के गर्ने अब। चन्द्रकुमारले त्यहाँनिर एक राजाले जसले जस्तो सुकै सम्झाए पनि सम्झिनेवालामा भने थिएन। आफ्ना आमा बुवाले सम्झाएर त सम्झेन, कतिले चाहिँ बिलौना गरेर त सम्झेन। त चन्द्रकुमारले त्यति बेला आफ्ना आमा गौतमी देवीले, फेरि एकजना अर्को महारानी पनि थियो त्यहाँ, गौतमी देवी। गौतमी देवीलाई भने आमा अब मलाई बिदा दिनुस्, अब हामीलाई बिदा दिनुस्। के गर्ने, हामीले भरपूर प्रयास गरेका थियौं, भरपूर प्रयास गरेका थियौं, तर महाराजले मान्नु भएन। अन्तिममा अवश्य पनि आमाको आशिष लिएर, अब पिताको आशिष त के गरौँ र, पिताले त गर्दन छिनाल्ने नै भयो। तैपनि पितालाई केही नहोस्, आमा अब अन्तिममा तपाईको पाउ ढोगेर आशीर्वाद लिएर अब जानुपर्ने समय आइसकेको छ, हामीलाई आशीर्वाद दिनु भनेर चन्द्रकुमारले आमा गौतमी देवी लाई चाहिँ आशीर्वाद दिनको निमित्त याचना गरे।
गौतमी देवीले पनि महाराजलाई ठुलै याचना गरे, यो कार्य गलत हो, यस्तो कार्य नगर्नुहोस्। अहिलेसम्म पनि भ्याउँछ महाराज, तपाईले जे जति गर्नुभयो त्यो अविद्याको कारणले गर्नुभयो, कसैको लैलैमा लागेर तपाईले गर्नुभयो। यो कार्य अनर्थ कार्य, अहिलेसम्म पनि रोक्नुहोस्। अहिलेसम्म पनि कसैको गर्दन काटिएको छैन महाराज, रोक्नुहोस् महाराज भन्दा भन्दै पनि गौतमी देवीको कुरालाई पनि नकारे। त्यसपछि चन्द्रकुमारको उपमहारानी चन्दा देवी यानी कि राहुल यानी कि त्यो बासुल माताले पनि आफ्नो ससुरा भन्नु पर्यो हैन, महाराजसँग साह्रै बिलौना गरे, मलाई विधवा नबनाउनुस् भने जस्तै गरेर। मेरो छोरा सानै छ, उसले पितासँग धेरै समय बिताउनु छ, म पनि एक्लो हुनेछु महाराज, यसरी त कसरी स्वर्गको बाटो तय हुन्छ। यहाँ त अहिले नै नर्क देखिसकेको छ, तपाईँ बलि दिएर स्वर्ग जाने कुरामा विश्वास गर्नुहुन्छ, बलि हुनेहरू पनि स्वर्ग जाने कुरा गर्नुहुन्छ, यज्ञ गर्नेहरू पनि स्वर्गमा जाने कुरा गर्नुहुन्छ। महाराज मैले त यहाँ नर्कै नर्क पो देखिरहेको छु, नर्कै नर्क पो देखिरहेको छु। अहिले नै नर्कको जस्तो यहाँ चाहिँ व्यवहार भइरहेको छ, वातावरण भइरहेको छ, सोच भइरहेको छ, विचार भइरहेको छ भने मरेर कहाँबाट स्वर्ग जाने गइन्छ महाराज। यस्ता अविद्या, यस्ता चाहिँ अन्धविश्वासमा नलाग्नुहोस् महाराज। अहिलेसम्म पनि मेरो चाहिँ प्रार्थना छ तपाईलाई, अहिलेसम्म पनि समय छ है भनेर उपमहारानी चन्दा देवीले पनि ठुलै याचना गरे वासुल माताले। तर एक राजा मानिरहेको थिएन। खण्डहाल पुरोहितले बेला बेलामा एक राजलाई उस्काइरहेको छ, महाराज होस गर्नुहोस् है, मैले तपाईलाई पहिले नै भनेको त यो कार्य भयंकर गाह्रो छ, भयंकर गाह्रो छ। त्यसैले मैले कसैलाई यो गराएको पनि छैन, सक्दैन पनि। तपाईले त आँट गर्नुभयो, तपाईँ त बहादुर निडर, तपाईँ त यो संसारको लागि नमुना हुनेछ। अब सबैले तपाईको आदर्श लिएर त्यस्ता चाहिँ मनमा यस्ता चाहिँ ऊर्जा नआएका अरूले पनि यस्ता कार्य गरेर सबै स्वर्ग लोक पुग्नेछ। तपाईको कारणले गर्दाखेरि तपाईले स्वर्ग जानु हुने नै छ, म पनि जानेछु, यो चाहिँ यज्ञ गर्ने ब्राह्मणहरू पनि जानेछन्, र यो यज्ञमा बलि हुने तपाईका छोराछोरीहरू सबका सब पनि कहाँ जानेछन्, स्वर्गमा जानेछन्। यो यज्ञलाई अनुमोदन गर्नेहरू पनि त स्वर्ग नै जाने हो नि। त्यसैले महाराज तपाईँ अल्मलेर नबस्नुहोस् है, सबैलाई सम्झाउनुहोस्। तपाईले यो यज्ञलाई अनुमोदन गर, स्वीकार। त्यति स्वीकार्ने व्यक्तिहरू पनि स्वर्ग गइन्छ है महाराज भन्नुहोस् भनेर खण्डहाल पुरोहित ब्राह्मणले राजालाई सम्झाउन आए। अनि राजाले त सबैलाई भन्थ्यो, यसरी यो यस्तो चाहिँ पवित्र यस्तो शुद्ध यज्ञलाई चाहिँ विरोध नगर, यसको अनुमोदन गर, स्वीकारेर अनुमोदन गर, तिमीहरू पनि स्वर्गमा गइन्छ भनेर पो सम्झाउन थाले। भएन, अब त भएन, अब त भएन भनेर अब कसैको कुरा नसुन्ने भइसक्यो। त्यहाँ यज्ञलाई सम्पन्न नै गर्ने भइसकेपछि लास्टमा चन्दा देवीले सत्य क्रिया गरे। के सत्य क्रिया गरे त भन्दाखेरि, यदि मैले आफ्नो जीवनमा कुनै धर्म कर्म गरेको छु भने, मैले जीवनमा साँच्चै कुशल कर्म गरेको छु भने, अब यो पुण्यको प्रभावले मेरो श्रीमानको सङ्गिनी म सदा भइरहन पाऊँ, मृत्युबाट जुन बाँडलहरू मडारिरहेका छन् ती बाँडलहरू हटेर जाओस्। हामीले आफ्नो भौतिक रूपमा जति पनि प्रयास गर्नुपर्ने हो त्यो प्रयास पनि गरिसके। अब सत्य क्रिया बाहेक हाम्रो चाहिँ कुनै फर छैन,
कुनै आधार छैन। त्यसैले मैले जीवनमा केही त्यस्ता सत्य कार्यहरू गरेको छु, सत्य बोलेको छु, सत्य विचार गरेको छु र आफ्नो जीवनमा मैले गरि आएका पुण्य कुशल कर्मको अनुभवले कोही यस्ता सत्यमाथि आधार भरोसा दिने कोही छन् भने यस्ता व्यक्तिहरूले आधार भरोसा दिनु पर्यो। चाहे मनुष्य होस्, चाहे प्राणी होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, सबैलाई एउटा नारी भनौँ न अब हैन, चन्दा देवीले आफ्नो सत्य वचन, सत्य क्रियाको अनुभवले कोही यो त्रिलोकमा कोही छ भने यस्तो अनर्थ पाप हुन गइरहेको यो नर्कको मार्गबाट सबैलाई जोगाउने कोही छ भने अवश्य पनि बेलैमा आएर यस्ता अनर्थबाट छुटकारा दिलाउनु पर्यो र मेरो श्रीमान हैन चन्द्र कुमारबाट कहिले म वियोग भएर बस्न नपरोस्। मेरो श्रीमान हैन चन्द्र कुमार जीवित हुन पाउन् र साथसाथै जति पनि यज्ञमा चाहिँ बलि दिन आएका छन् ती सम्पूर्णको जीवन पनि सुरक्षित हुन्। यदि ममा केही सत्यता छ भने त्यो सत्यको अनुभवले सम्पूर्ण यो चाहिँ आएको भय अन्तराय विघ्न बाधा यो अनर्थ हटेर जाओस् भनेर आखिरमा चन्द्र कुमारका श्रीमती उप महारानी चन्दा देवी यानी कि वासुल माताले सत्य क्रिया गरेर अधिष्ठान गरे। हेर्नुहोस् है, सत्य क्रिया गरेर अधिष्ठान गर्ने बित्तिकै त्यो चन्दा देवी साँच्चैकै सत्यमा बस्ने हैन, कुशल कर्ममा बस्ने, धर्ममा बस्ने, कर्ममा बस्ने। यदि मेरा श्रीमानहरूको कुनै सत्य छ भने, मेरा देवरहरूको कुनै सत्य छ भने हैन, मेरा बहिनीहरूको कुनै सत्य छ भने हैन, मेरा आमाहरूको कुनै सत्य छ भने त्यो सत्यको प्रभावले यो अनर्थ तरेर जाओस्, यो अनर्थ तरेर जाओस् भनेर हात जोडेर हृदयदेखि नै उसले चाहिँ बोल्न थाले, कामना गर्ने थाले, आशिका गर्न थाले। मुखले बोलेको भन्दा मनले बोलेको आवाज धेरै गुन्जिन्छ यो संसारमा उपासक उपासिकाहरू। त्यो मनले बोलेको त्यो त्यो आवाज गुन्जेर चाहिँ अब जोसुकै भए पनि यो अनर्थबाट बचाइदिनु पर्यो भनेर सत्य क्रिया गरेको के थियो, त्यति बेला भनिन्छ इन्द्र महाराज हैन, देवताका राजा इन्द्र महाराजले सम्म पनि त्यो सत्य क्रिया गरेको कारणले गर्दाखेरि इन्द्र महाराजको आसन पनि तातिएको थियो। त इन्द्र महाराजले पनि ओहो, उसले पनि त्यो तातिएको कारण यसो हेर्दाखेरि त लोकमा चन्दा देवीले आफ्ना पति, आफ्ना चाहिँ देवर, बहिनी, आमा बुवाहरूको सत्यको अनुभवले यो अनर्थ तरी जाओस् भनेर सत्य क्रिया गरेको रहेछ। चाहे मनुष्य होस्, चाहे प्राणी होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, यो अनर्थबाट बचाउनु पर्यो, यो सत्यको प्रभाव देखिनु पर्यो भनेर चाहिँ अधिष्ठान गरेको कारणले गर्दाखेरि इन्द्र महाराजको आसन ताटेपछि त इन्द्र महाराजले ओहो यो त अनर्थै भएको हो बाबा, हेर त यो एक राज, यो राजाले कस्तो अविद्याको कारणले, मिथ्या दृष्टिको कारणले गर्दाखेरि स्वर्ग जाने लोभमा आफ्नै सन्तानहरूलाई बलि दिनलाई तयार भइरहेको। हेर त यो खण्डहाल पुरोहित ब्राह्मण आफू नै नर्कगामी हुने यस्ता मान्छेले अरूलाई स्वर्ग पठाउँछु भनेर यस्ता चाहिँ स्वार्थ परिपूर्तिको लागि यज्ञ गर्न लगाएको। ओहो यो त अनर्थ हुने भयो। साँच्चै सत्यवादीहरूलाई यसरी असत्यले परास्त गर्यो भने त यो संसारमा सत्य नै रहँदैन। त्यसैले यो चन्दा देवीले जसरी अधिष्ठान गरेको छ, चाहे मनुष्य होस्, चाहे प्राणी होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, जो कोहीले पनि यो सत्यको अनुभवले चाहिँ यो अनर्थबाट छुटकारा दिलाउनु पर्यो भनेर जुन अधिष्ठान गर्यो त्यो अधिष्ठानलाई म पूरा गर्छु भनेर
देवलोकका देवराज इन्द्र महाराजले त्यहाँबाट वज्र लिएर शक्तिशाली रूप धारण गरेर जुन यज्ञ कुण्ड छ जहाँ बलि दिनको निमित्त तन तयार गरिरहेको छ, खड्ग लिएर चाहिँ एक राज बसिरहेको छ। अब खण्ड हाल पुरोहित ब्राह्मणको इशारा मात्रै बाँकी थियो, इशारा मात्रै बाँकी थियो। इन्द्र महाराज त्यहाँबाट एकैछिनमा त्यो यज्ञ कुण्डमा आएर साराका सारा ती चाहिँ के भन्छ बलि दिनको निमित्त तयार भएकाहरूलाई, यो सिक्रीले फलामका सिक्रीले बाँडिएकाहरूलाई सबैलाई एकैछिनमा चाहिँ इन्द्र महाराजको त्यो प्रभावले गरेर चाहिँ सबैलाई छुटकारा दिएर आखिरमा एक राजले बोकिरहेको हतियार पनि सबै यताउता पारेर सबैलाई तहस नहस पारेर इन्द्र महाराजले त्यहाँ भने, हे एक राज महाराज, तिमीले कस्ता अन्डा कार्य गर्न लागिरहेका। म स्वर्गलोकको देवराज इन्द्र हुँ। देवलोक स्वर्गमा आउनको निमित्त तिमीले यस्तो अनर्थ कार्य गरिरहेका छौ। आफ्नै सन्तानहरूको बलि दिएर यज्ञ गरेर यसरी चाहिँ कोही स्वर्गलोक जान्छ? यो खण्डहाल पुरोहित ब्राह्मण जसले चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको निमित्त, कसैसँग बदला लिनको निमित्त यसले यस्ता अनर्थ कार्यहरू गरिरहेको छ। ए खण्डहाल पुरोहित ब्राह्मण, तिमी आफै त नर्क जाने मार्गमा छौ, तिमीले स्वर्गको बाटो कसरी देखाउन सक्छौ भनेर इन्द्र महाराज देवता हैन आएर त्यति बेला त्यहाँ सबैलाई चाहिँ अभय दान पनि गरे। चण्डा देवीको सत्य क्रियाको प्रभावले मैले सत्यको जित हुनुपर्छ भनेर मैले चाहिँ उपस्थित हुनु अनिवार्य ठानेर म यहाँ आए। यो अनर्थ रोक, यो अनर्थ रोक। कसैले कहीँ पनि यज्ञ गरेर बलि दिएर कोही स्वर्ग गइन्छ भने त्यो भ्रम मात्रै हो। यस्ता भ्रममा कोही पनि नपरे हुन्छ, कोही पनि नपरे हुन्छ। धन्न यहाँ अनर्थ हुनबाट बचेछ। चण्डा देवीले सत्य क्रिया गरेको कारणले गर्दाखेरि आज यो अनर्थबाट बचियो। महाराज, यो स्वर्ग जाने बाटो हुँदै होइन। ए खण्ड हाल पुरोहित ब्राह्मण, यस्ता स्वर्ग जाने ठेक्का तिमीहरूले लिनु पर्दैन। देवलोक स्वर्गलोक सुगति जानको निमित्त मान्छेहरूले काय वाक चित्तद्वारा कुशल कर्म गरे पुग्छ, ऊ स्वर्ग पुगिन्छ। कसैले लानु पनि पर्दैन, कसैले पठाउनु पनि पर्दैन। कुशल कर्म नै स्वर्ग लोकको मार्ग हो, अकुशल कर्म नै नर्कको मार्ग हो। कुशल कर्म आफू पनि हित हुने, अरूलाई पनि हित गर्ने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, आफू पनि हाँस्ने, अरूलाई पनि हँसाउने, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, यही हो कुशल मार्ग। अकुशल मार्ग आफूलाई पनि बिगार्ने, अरूलाई पनि बिगार्ने, आफ्नो स्वार्थ परिपूर्तिको लागि जस्तो सुकै पनि घृणित कार्य गर्ने, आफू बाँच्नको निमित्त अरूलाई मार्ने, यस्ता कार्यहरू नै के हो त? आफू खुसी हुनको निमित्त अरूलाई दुःख दिने, आफू हाँस्नको निमित्त अरूलाई रुवाउने, यस्ता कार्यहरू अकुशल हुन्। यस्ता मार्ग नै नर्कको मार्ग हो भनेर इन्द्र महाराजले आखिरमा सबै सामान्य प्रश्न छुट्याएर गइसकेपछि सबै बलि दिनको निमित्त तयार भइरहेका सबैलाई जीवित बनाए, छुटकारा दिलाए, अनर्थ हुनबाट बचाए। त्यति बेला त्यहाँ घेरिरहेका जनमानसहरूले सबैले थाहा पाए यो खण्डहाल पुरोहित ब्राह्मणले यसरी स्वार्थ परिपूर्तिको लागि चन्द्रकुमारको हत्या गर्नको निमित्त यसले योजना बनाएको रहेछ भनेर त्यहाँका सारा मान्छेहरूले अब ढुङ्गाले हानी
त्यो खण्डहाल पुरोहित ब्राह्मणलाई ढुङ्गाले हानेर रगत्याम्म पारेर टाउकोनी फुटाएर आठ खुट्टा भाँचेर खण्डहाल पुरोहितलाई सबले त्यही नै मारिदिए। आखिरमा आफूले स्वार्थ पूरा गरेर स्वर्ग जाने येनतेन कुरा गरिरहेको मान्छेलाई जिउँदै नै नर्कमय जीवन उसले बिताउनु पर्यो। त्यहाँका जनमानसहरूले ढुङ्गाले हानी हानी मारिहाले। त्यसपछि खण्डहाल पुरोहितलाई त्यसरी हारिसकेपछि अब यो एक राजालाई पनि त्यहाँका जनमानसहरूले ढुङ्गा बोकेर हान्न खोजे। यो एक राजा पनि साह्रै नै मूर्ख राजा रहेछ। यसले त कसरी यस्ता मिथ्या दृष्टिमा परेर उनीहरूले जुन कार्यहरू गरेको छ, यस्ता कार्यले चाहिँ जनता र देशमा कसरी सुख हुन्छ, यसलाई पनि हामी बाँकी राख्दैनौँ। यस्ता राजा हामीलाई चाहिँदैन। यस्तालाई पनि यही खण्डहाल पुरोहित ब्राह्मणको जस्तो हालत बनाउनु पर्यो भनेर सारालाई ढुङ्गाले हान्न खोज्दाखेरि चन्द्रकुमार बोधिसत्वले आफ्ना पिता एक राजलाई अँगालेर, ए जनमानसहरू, एक राज महाराज मेरा पिता हुनुहुन्छ, आफ्नो पिताको हत्या भएको म कसरी हेर्न सक्छु? एउटा छोरा जीवित हुँदा हुँदै आफ्नो पिताको यस्तो दुर्दशा कसरी हेर्न सक्छु? मेरो पितालाई अभय दान देऊ, हे जनताहरू, अभय दान देऊ, अभय दान देऊ। मेरा पिता खण्डहाल पुरोहित ब्राह्मणको कुरामा लागेर यसरी चाहिँ अनर्थ काम गर्न म तयार भए। मेरा पितालाई क्षमा गरिदेऊ, मेरा पितालाई क्षमा गरिदेऊ भनेर आखिरमा चन्द्रकुमार बोधिसत्वले आफ्नो पितालाई बचाए। तर जनताहरूले चाहिँ के भने त भन्दाखेरि ठिकै छ, उहाँको जीवन बचे तापनि यो राष्ट्रको निमित्त राजा हुन योग्य यो व्यक्ति हुँदै होइन। यस्ता राजा हामीलाई चाहिँदैन। यो राजालाई हामी देश निकाला गर्नेछौँ, जहाँ अपराधीहरू होइन, जसले अपराध गर्छ त्यस्ता व्यक्तिहरूलाई देश निकाला गरेर जहाँ पठाइन्छ, सिमानामा त्यस्ता मान्छेहरू देश निकाला गरेर पठाउने ठाउँ छ, त्यस्ता ठाउँमा नै यसलाई पठाइदिनु पर्यो। यस्ता राजालाई हामी एक सेकेन्ड पनि राजगद्दीमा राख्न सक्दैनौँ, राजा भन्न पनि सक्दैनौँ। यसलाई त देश निकाला गरिदिनु पर्छ भनेर आखिरमा सारा जनताहरू मिलेर त्यो एक राजालाई देश निकाला गरिदिए। यसलाई त राज पोसाक यसको चाहिँ च्यातिदियो, राज पोसाक त फुकालिदियो। राजाको कुनै पनि चिन्ह यसको जिउमा सुहाउँदैन भने सारा फुकालेर सेतो कपडा लगाएर अरू जति पनि त्यहाँ बाँकी छन् मान्छेहरू त्यो कार्यमा यज्ञमा लागेका सबलाई चाहिँ त्यो पहेँलो चाहिँ वस्त्र लगाएर उनीहरूलाई आखिरमा कता पठाइदिए, राष्ट्रबाट निकालेर पठाइदिए। त्यो कुरामा अब चन्द्रकुमारले सम्म पनि केही गर्न सकेन। बोधिसत्वले पनि कर्मको फल के गर्ने, कुनै बेलामा कर्मको फल रोक्ने भन्दै यसलाई भोग्नु पर्दो रहेछ। हे पिता, मैले तपाईलाई ज्यान त बचाउन सके तर देश निकालाबाट बचाउन सकेन, क्षमा गरिदिनु होला है। राजा भइरहने त जनता भएकोले मात्रै राजा हुने हो। जनताले नै चाहेन भने राजाको स्थान कहाँबाट पाउँछ? त्यसैले हे पिता, मैले तपाईलाई राजा भइरहनबाट मैले तपाईलाई सुरक्षा दिन सकेन। यो त जनताहरूको हातमा भएको विषयवस्तु हो भनेर आखिरमा एक राजा चाहिँ गयो, देशबाट निक्लेर जानु पर्यो। पहेँलो वस्त्र लगाएर कुनै घना जङ्गल जहाँबाट कुनै चाहिँ बस्ती नै देखिँदैन, बस्ती आउनको निमित्त अवस्था नै छैन, देश निकाला गरेर अपराधीहरूलाई पठाउने त्यो त्यहाँ चाहिँ पठाइदिएछ। यतापट्टि सारा जनताहरूले मिलेर उपराज चन्द्रकुमारलाई नै सबैले यही नै जुन यज्ञ कुण्ड भनिएको छ, यही यज्ञ कुण्डमा आज हामी बलिदिनको लागि ल्याइएको होइन। अब हामीले यहाँ चाहिँ
यस्ता जसले बलि दिने भन्यो उनीहरूलाई नै अब हामीले सारा बलि दिएको जस्तो भइसक्यो। यही यज्ञ कुण्डमा नै अब हामीले के गर्नु पर्यो, उपराज चन्द्र कुमारलाई चाहिँ राज्य अभिषेक गरेर आजदेखि हामीले यो राष्ट्रमा नयाँ राष्ट्रको घोषणा गर्नेछौँ भनेर त्यहाँबाट राजदरबारमा राज पोसाकहरू ल्याउन लगाएर आखिरमा चन्द्र कुमारलाई चाहिँ राज्य अभिषेक गरे। राज्य अभिषेक गरिसकेपछि त्यहाँका जनताहरू चाहिँ यति खुसी भए हामीले उपयुक्त सुहाउँदो राजा पनि पाए, जसले असत्य मार्गमा मिथ्या दृष्टिमा हिँडेका थिए ती सबैको चाहिँ हामीले चाहिँ पन्छाउन सके। अब हाम्रो राष्ट्र सुखमय हुनेछ, शान्तिमय हुनेछ भनेर त्यहाँका के भन्छ जनताहरू यति खुसी भए हैन। सारा चिज हर्षले छायो, चारैतिर खुसीले छायो। जनताहरूले चाहिँ एक राजलाई यसरी पठाउन सकेकोमा नै उनीहरूलाई खुसी छ हैन। तर अरू जति पनि छोराहरू छन् छोरीहरू छन् उनीहरूले पनि अब जसरी आफ्नो जिउमा लागेको काँडा आफ्नै जिउको काँडा भए पनि त्यो काँडा झिक्नुमा नै उनीहरूले चाहिँ सुख मानेको हुन्छ। जसरी आफ्नो शरीरमा निस्केको खटिराहरू आफ्नै शरीरबाट निस्केको खतिरा भए पनि त्यो खतिरालाई झिकेर पठाउनु सक्नुमा नै सुख भए जस्तै एक राजा पनि एउटा जिउको खतिरा जस्तै भएको कारणले राज्यबाट निष्कासन गरिएकोमा नै उनीहरूले सन्तोष माने। र बोधिसत्व चन्द्र कुमार बेला बेलामा उद्यान घुम्नको निमित्त चारिका गर्न जाँदाखेरि आफ्नो पितालाई आफ्नो जीवनमा गरिएका गुण धर्मलाई कहिले बिर्सनु भएन। उद्यानमा चारिका गर्नु हुँदाखेरि देश निकाला गरेका आफ्ना पितालाई चाहिने आवश्यक चिजहरू के भनेर सोधेर देश निकाला भएका पिताको लागि सबै खानेकुरादेखि लिएर बस्नेदेखि लिएर हैन सबै कुराहरूको चाजोबाजो मिलाइरहेको थियो रे बोधिसत्वले। तर आफ्नो पिताको गुणलाई चाहिँ कहिले पनि बिर्सनु भएन। जसले आफूलाई चाहिँ बलि दिनको निमित्त तम तयार भए त्यस्ता पिताको लागि पनि आखिरमा देश निकाला हुँदा पनि सम्पूर्ण साँझबाजो मिलाएर जीविको यापन गर्नको निमित्त सहज बनाए। बेला बेलामा गएर बेला बेलामा उद्यान घुम्ने चारिका गर्ने कार्यसँगै पिताको जीविकोपार्जनको लागि पनि व्यवस्थाहरू मिलाएर आउँथ्यो रे। यसरी चाहिँ चन्दा कुमारले आफ्नो जीवनमा राष्ट्रको जनताको र आफ्नो कर्तव्य र छोराको पिताको कर्तव्य धर्मलाई निभाएर पूर्ण रूपमा धर्म कर्म गरेर राज्य सञ्चालन गरेर आफ्नो जीवनलाई पनि सञ्चालन गरेर समय अनुसार आखिरमा चन्द्रकुमार बोधिसत्व पनि सुगतिगामी भएर गए हैन। यसरी सुगतिगामी गएर गइसकेपछि भगवान बुद्धले यो देशना गरिरहनु भएको हे भिक्षुगण त्यो देवदत्त अहिले जसले मलाई मार्नको निमित्त उसले धनुषधारीहरू पठाएका थिए त्यो देवदत्त पहिलाको जन्ममा अरू कोही होइन, त्यही खण्डहाल पुरोहित ब्राह्मण नै देवदत्त हो रे। अहिले मात्रै मलाई उसले मार्न खोजेको होइन, पहिला पनि मार्न खोजेको। पहिला पनि असफल भयो, अहिले पनि असफल भयो। र जो यो चन्द्र कुमार उपराज थिए पछि गएर राजा बने त्यही चन्द्र कुमार उपराज अरू कोही होइन, म आफू बोधिसत्वको रूपमा जन्मिरहेको थिएँ। चन्दा देवी अरू कोही होइन, राहुल माता हुन्, यशोधरा देवी नै हुन्। र गौतमी देवी अरू कोही होइनन्, महामाया देवी हुन् भने वासुल राजकुमार अरू कोही होइनन्, अहिलेका राहुल कुमार नै वासुल कुमार हुन्। र अर्को सुरवाम गोत यानि कि वैमानिक सुर भन्ने अरू कोही होइनन्, काश्यप हैन।
भिक्षु काश्यप नै सुर वाम गौतम हुनुहुने भद्रसेन मेरो भाइ अरू कोही होइन, मोट गल्यान हुन् भने भाइ मेरो सूर्य कुमार अरू कोही होइन, सारी पुत्र नै हुन् भनेर भगवान बुद्धले यो जातकलाई समाधान गरिदिनु भयो। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धलाई देवदत्तले यसरी यो बुद्धकालीन समयमा मात्रै हत्या गर्न खोजेका होइनन्, मार्न खोजेका होइनन्, आफ्नो स्वार्थ पूरा गर्नको निमित्त उसले योजना बनाएका होइनन्। पहिलाका जन्महरूमा पनि यसरी देवदत्तले षड्यन्त्र गरेका थिए, अरूलाई पनि भ्रमित पारेर, जसरी अजात शत्रुलाई भ्रमित पारेर उसले नाना थरीका अकुशल कर्म गराउन उसले लगाए। त्यसरी नै यो खण्डहाल पुरोहित ब्राह्मणले पनि मेरा पिता एक राजलाई पनि भ्रमित पारेर यस्ता अकुशल गर्न लगाए। र यशोधरा देवी जसले चाहिँ चन्दा देवीको रूपमा त्यति बेला सत्य क्रिया गरेर त्यो सम्पूर्ण विषयहरूलाई चाहिँ समाधान गर्नको निमित्त उसले ठुलै भूमिका निभाएको थियो। मेरा भाइहरू सारीपुत्र, मोटगल्यान, काश्यप, उनीहरू त मेरा भाइहरू थिए त्यति बेला। हे भिक्षुगण, यसरी चाहिँ हामीले हृदयमा अकुशलहरू, नराम्रा सोचहरू, नराम्रा विचारहरूलाई हामीले पालेर हामी जीवित रहिरह्यौँ भने एउटा जीवनमा मात्रै हामीले अकुशल कर्म गर्नुपर्ने होइन, जन्म जन्मान्तर पनि हामीले यसरी अकुशलमा नै डोरिएर आफ्नो जीवन नारकीय रूपमा बिताउनु पर्ने हुन्छ है। त्यसैले हृदयमा हामीले कुशल चेतना नै वृद्धि गर्नुपर्छ, सकारात्मक सोचलाई नै वृद्धि गर्नुपर्छ, नकारात्मक चिजहरूलाई ठाउँ दिनुहुन्न है। नत्र भने यस्ता सोच विचार नकारात्मक भयो भने त्यसले एउटा जीवनलाई मात्रै नकारात्मक बनाउँदैन, कयौं जीवनहरूमा पनि त्यही सोच त्यही विचारहरू डोरिएर नकारात्मक चिजले चाहिँ ठाउँ ओगट्दै जीवन नारकीय बन्ने छ। अहिले यो देवदत्तले यो जीवनमा नारकीय जीवन बिताइरहेको अहिले मात्र होइन, पहिला पनि यो खण्डहाल पुरोहित ब्राह्मणलाई कसैले सम्झाउन सकेन। उसले चाहिँ आफ्नो कर्मको भोग त्यहाँ भोग्नु पर्यो। देवदत्तलाई जति सुकै सम्झाए पनि त्यो पनि सम्झिने वालामा छैन। उसको कर्म उसैलाई छोडिदियो। हे भिक्षुगण, उसको कर्म उसैलाई छोडिदियो। उसले जे गर्छ त्यही पाउँछ, जे रोप्छ त्यही फल्छ। कुनै पनि बेलामा यस्ता परिस्थिति पनि आउँछन् जुन परिस्थितिमा उपेक्षित भाव राख्नु सिवाय अरू कुनै उपाय नै हुँदैन। उसको कर्म उसैलाई, मेरो कर्म मेरैलाई भनेर बस्नुपर्ने अवस्था हुन्छ। त्यसैले भिक्षुगण, देवदत्तको सवालमा यही उपेक्षित भाव राखेर बस। उसले जे कर्म गर्छ उसैले भोग्छ, उसैले भोग्छ भनेर भगवान बुद्धले यो देशनालाई तपाईको चाहिँ समाधान गरिदिनु भयो। यो उपदेश सुनेर कयौं भिक्षुहरू श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त भएर गए। साधु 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 साधु। हामी पनि यस्ता कुराहरू चाहिँ सुनेर जानेर बुझेर अकुशल कर्मको, स्वार्थको कारणले, लोभको कारणले, ईर्ष्याको कारणले कस्ता कस्ता अकुशल कर्महरू हुन्छन्। यस्ता व्यक्तिहरूले, धर्म कर्म गरिरहेका व्यक्तिहरूलाई पनि मुछेर नराम्रा कर्महरूमा यसरी चाहिँ तानेर लान्छ कि कसैले बचाउनै नसकिने गरी चाहिँ तानेर लान्छ। त्यसैले होस राख्नुस्, स्मृतिवान हुनुस्, अप्रमादी भएर बस्नुस्, सही गलत छुट्याउन सक्ने गरी तपाईँ सक्षम भएर बस्नुस् है। खण्ड हाल पुरोहित ब्राह्मण जस्ता व्यक्तिहरूले गरेर राजा जस्तो व्यक्तिलाई पनि त्यस्तो हैन एउटा नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक कार्यमा चाहिँ संलग्न गर्न बाध्य बनाइदिए। कुनै स्वर्गको लोभ देखाएर, नरकको भय देखाएर। तपाईलाई पनि कसैले यस्तो नरकको भय देखाएर, स्वर्गको लोभ देखाएर कतै तपाईलाई यस्ता मिथ्या दृष्टिमा पारेर कर्म त गराइरहेको छैन। होस गर्नुस् है, होस गर्नुस्, याद गर्नुस् है, याद गर्नुस्। यसलाई नै हामीले स्मृतिवान भएर बस्ने भनेर भनिन्छ हैन। त्यसैले उपासक उपासिकाहरू, तपाई कुशल कर्म गर्दिनुस्, चेतना राम्रो कुशल चेतना राखेर कार्य गर्दै जानुस्।
स्वर्गको लोभ पनि गर्नु पर्दैन, नर्कको भय पनि लिनु पर्दैन। भगवान बुद्धले चेतना नै सबभन्दा प्रमुख हुन्छ, तपाईको मन प्रमुख हुन्छ। तपाईले चेतना राम्रो राखेर कर्म गर्नुस्, कुनै भय लिन आवश्यक छैन। र स्वर्ग पाउने यो पाउने लोभ पनि गर्नु पर्दैन। चेतना तपाईको राम्रो छ भने तपाईले त्यो चेतना राम्रो चेतना राखेर गरिएको कर्मले तपाईले राम्रो नै गर्छ। त्यसमा ढुक्क भएर बस्नुस्। चेतना खराब चाहिँ हुनु भएन, हैन? त्यसैले सबैको चेतना राम्रो होस्, सबैको चेतना असल होस् भन्ने आशिका गर्दै आजको देशना यो खण्ड हाल जातक मैले यही टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलङ। यो पुण्यको प्रभावले सम्पूर्ण गुरुजनहरू सुगति हुनुभएका होइन त दिवंगत हुनुभएका सबैलाई सुगति र निर्वाण प्राप्त होस्। विशेषतः श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्टर भन्ते श्रद्धेय गुरुवर साधु उपनिष लगायत सम्पूर्ण गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू, तपाईँ हामी सबैका बितेर जानु भइसकेका ज्ञाति बन्धुहरू सबैलाई यो पुण्यको प्रभावले सुगति र निर्वाण प्राप्त होस्। र देशना सुनिरहनु हुने तपाईँ हामी सबैलाई यो पुण्यको प्रभावले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन सबैको मङ्गलमय होस्। र तपाईहरुले लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस्, जसको कारणले लकडाउनको यो समयमा सबैले देशना सुन्न पाओस्। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।